नमस्कार, यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। काठमाडौँको पेप्सिकोला स्थित सन सिटी अपार्टमेन्टमा बस्ने 3 जनामा कोरोना देखियो। पाटन अस्पतालमा थप परीक्षण हुँदै कैलाली र कञ्चनपुरका 2 जनामा संक्रमण पुष्टि। कोरोनाको महामारी समाप्त नभएसम्म पारिश्रमिक नलिने प्रधानमन्त्री ओलीको घोषणा। विश्वव्यापी सङ्कट मिलेर सामना गर्न नेपालीलाई आह्वान। बिदा भएको वर्षमा नेपाली राजनीतिले नागरिकमा उत्साह भर्न सकेन। सत्ताधारी र प्रतिपक्षी दल आफ्नै डम्फु बजाउन व्यस्त। कोरोनाको त्रास र लकडाउनले नयाँ वर्षको स्वागत खल्लो। उत्सव मनाउनुभन्दा सुरक्षित रहनमा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाई। र दक्षिण एसियाको आर्थिक वृद्धि दर 40 वर्ष यताकै कम हुने विश्व बैंकको चेतावनी। गरिब देशलाई ऋण तिर्न नपर्ने बनाउन अपिल। यो हो समाचार। अब विस्तारमा। नेपालमा थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 2 जनामा संक्रमण फेला परेको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कैलालीको लम्कीचुहा नगरपालिका स्थित क्वारेन्टाइनमा रहेकी 65 वर्षीय महिलालाई संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। यस्तै रौतहटको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एक युवकमा पनि संक्रमण देखिएको उहाँले बताउनुभयो। यीसँगै नेपालमा कोरोना संक्रमितको संख्या 14 पुगेको छ। जिल्लाको क्वारेन्टाइनमा रहेका 19 वर्षीय एकजना पुरुषको पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ आएको छ। उहाँलाई अहिले क्वारेन्टाइनबाट अस्पताल ल्याउने प्रक्रिया सुरु भएको छ। यसरी हालसम्म संक्रमितको संख्या 14 पुगेको छ। प्रवक्ता देवकोटाले अहिलेसम्म प्रयोगशाला परीक्षण 5691 वटा भएको र पछिल्लो 24 घण्टामा 519 वटा परीक्षण भएको बताउनुभयो। उहाँले 52 जिल्लाहरूमा आरटिडी परीक्षण सुरु भएको र अहिलेसम्म 5291 वटा र्यापिड किट मार्फत परीक्षण भएको जानकारी दिनुभयो। अहिलेसम्म आरटिडी र पिसिआर विधिबाट परीक्षणको संख्या 10,982 पुगेको समेत उहाँले बताउनुभयो। प्रवक्ता देवकोटाले क्वारेन्टाइनमा आजसम्म 7,166 र आइसोलेसनमा रहेका बिरामीहरूको संख्या 103 वटा रहेको बताउनुभयो। जसमध्ये उपत्यकामा 9 जना र उपत्यका बाहिर 92 जना रहेका छन्। यसैबीच काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 सन सिटीमा 3 जनामा कोरोना संक्रमणको आशंका गरिएको खबर प्राप्त भएको छ र आशंका गरिएका व्यक्तिहरूलाई पाटन अस्पतालमा भर्ना गरिएको यो खबर प्राप्त भएको छ। यो विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयरज्यू, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, सन सिटीमा 3 जनामा कोरोना संक्रमण देखियो भनेर आएको छ। यो आशंका मात्रै हो कि के हो? यसका विषयमा थप जानकारी गराइदिनुहोस्। आज चाहिँ हामी कागेश्वरी मनोहरा नगरपालिकाले हजुर हाम्रो नगरपालिकाको वडा नम्बर 6 मा रहेको मुलपानी हस्पिटलमा तपाईको त्यो आरडी टेस्ट भन्ने गरेको रगतबाट परीक्षण गर्ने किट ल्याएर हैन हजुर टिकुबाट हामीलाई किट उपलब्ध भएको थियो। त्यो 36 जनामा गरेकोमा 3 जनामा चाहिँ पोजिटिभ देखेको भएर हजुर त्यो 3 जना चाहिँ हामीले 102 मा फोन गरेर टिकुबाट अहिले तिनीहरूलाई पाटन हस्पिटलमा सहयोग पठाएको छ हैन। हजुर उहाँहरू चाहिँ सन सिटीमा आएको चैत्र 5 गते युकेबाट आएको एउटै परिवारको। हजुर र मलाई सन सिटीको अध्यक्षले भनेअनुसार मैले पहिला पनि यो डाटा मागेको थिएँ। डाटा माग्दाखेरि उहाँहरूले क्वारेन्टाइनमै राखे भन्ने कुरा छ हैन। हजुर उहाँ चाहिँ सन सिटीको ए ब्लकमा 16 तलामा बस्ने। उहाँ एउटै परिवारको 3 जनामा देखेको। तर उहाँहरू आउँदाखेरि म पनि आफै पनि हस्पिटलमा थिएँ हैन। उहाँहरू आफ्नै तरिकाले आउनुभएको थियो। हामी हस्पिटल बाहिर आज त्यो सुरुवात गरेका थियौँ डिस्टेन्स मेन्टेन गरेर। हजुर अनि त्यो गर्दाखेरि
त्यो गरेखेरि उहाँ चाहिँ स्वस्थै हुनुहुन्छ। अब त्यो स्वाब टेस्ट नगरी थाहा हुँदैन होइन। हजुर अहिले पाटन हस्पिटलमा गरेछ। उहाँको छोरीसँग पनि हाम्रो स्वास्थ्य कर्मीले कुरा गर्दाखेरि उहाँहरू चाहिँ आएको त्यस्तो लक्षणहरू केही पनि देखेको छैन भन्ने कुरा उहाँहरूको छ। हजुर अनि एउटै परिवारको 3 जना आएको र अनि हामीले चाहिँ रेफर गरिदिएका छौँ। अनि यो सन्सिटीलाई चाहिँ अहिले प्रहरीलाई भनेर त्यहाँको मान्छेलाई सचेत गर्नु गरेका छौँ। क्वारेन्टाइनमा रहनु भएको थियो भनेर भन्नुभयो। जस्तो कतिजना हुनुहुन्थ्यो क्वारेन्टाइनमा, त्यो पनि अलिकति विस्तृतमा जानकारी गराउनुहोस् न। कहाँको क्वारेन्टाइनमा बसिरहनु भएको हामीले प्रत्येक वडाबाट चाहिँ हामी कागेश्वरी नगरपालिकामा 61 जना हुनुहुन्छ होइन। हजुर विदेशबाट आएको यो चैत्र 4 गतेपछि त्यो मध्येमा 5 जना चाहिँ सन्सिटीमा छन् भनेर हामीलाई त्यहाँको अध्यक्षज्यूले रिपोर्ट दिनुभएको थियो। उहाँहरू क्वारेन्टाइनमै बस्या भन्ने छ अहिले पनि होइन। अनि त्यहाँ बस्दा सोद्धा पनि क्वारेन्टाइनमा बसेको भनेर त्यहाँको अध्यक्षले पनि भन्नुभएको। त्यही 5 जना आज टेस्ट गर्न आउँदा 3 जनामा चाहिँ हामीले भेटेको। उहाँहरू 3 जना जो त्यो भनौँ न परीक्षणका लागि भनेर जुन अस्पतालमा आउनु भएको थियो भन्नुभयो, तपाईँ पनि त्यही नै हुनुहुन्थ्यो। उहाँहरूको त्यो अवस्था हेर्दाखेरि चाहिँ स्वस्थ व्यक्ति जस्तै देखिन्थ्यो कि कस्तो के थियो? हजुर पनि आज 25-30 जना आउनु भएको थियो। उहाँहरू अब त्यो हामीले गाडीको व्यवस्था गरेको थिएन, हिँडेर आउने भनेर व्यवस्था गरेको थियो होइन। हजुर अब सबैजना चाहिँ हिँडेर आउने, कोही चाहिँ आफ्नो साधनमा आएको देखिया थियो। आज त्यहाँ चाहिँ 36 जनालाई हामीले चेक गर्दाखेरि अब हाम्रो चाहिँ यो भोलि पनि छ। भोलि चाहिँ वडा नम्बर 1-5 छ होइन। हजुर 3 ठाउँमा पोइन्ट गरेका थियौँ। हामीले 80वटा किट चाहिँ चेकुबाट ल्याएको थियौँ र हाम्रै ल्याबमा काम गर्नेलाई त्यो ट्रेनिङ दिएको थियो होइन। हजुर त्यो ल्याबमा ट्रेनिङ गर्ने मान्छेले पुरा सततमा अप्नाएर उनीहरूलाई पिपिसिदेखि लिएर प्रत्येक व्यक्तिको इन्डिभिजुअल गर्दै त्यो उहरू फेर्ने धुने जुन जुन सिकाएको थियो त्यो हिसाबले गर्नुभएको थियो। मेयर साहब, अब जसमा एक हिसाबले त्यहाँ हेर्दाखेरि पोजिटिभ देखियो, अब लगिएको छ उता थप परीक्षणका लागि, अब के आउला होइन। तर उहाँहरू जो 3 जना हुनुहुन्छ नि, उहाँहरूले अब जस्तो कोसँग भेट्नुभयो, के छ यो विषयमा तपाईँहरूले कतिको अध्ययन सुरु गर्नुभयो कि भएको छैन, यो बारेमा पनि जानकारी गराइदिनुहोस्। हजुर त्यहाँ गएर अब तपाईँलाई सोध्दै गराएको छ। अनि त्यहाँको एउटा खाना पकाउने मान्छे चाहिँ उहाँले भनेको छ, अर्को साथीहरू छैन। हुन्छ मेयर साहब, जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापा। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9मा रहेको सनसिटीमा एकै परिवारका 3 जनामा कोरोना सङ्क्रमण त्यहाँ स्थानीय तहमा परीक्षण गर्दा पोजिटिभ आएको भन्ने बारेमा हामीलाई जानकारी गराउनुहुँदै अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जनस्तरका समस्याको सूचना लिएर समाधानका लागि पर्न सांसदहरूलाई आग्रह गर्नु भएको छ। राष्ट्रिय सभा सदस्यहरूसँग भिडियो वार्ता गर्दै अध्यक्ष तिमल सिन्हाले सामाजिक दूरी कायम गर्दै सक्रिय रहन आग्रह गर्नुभएको हो। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण र देश लकडाउनमा रहेको अवस्थामा जनप्रतिनिधिहरूको भूमिकाको विषयमा अध्यक्ष तिमल सिन्हाले सांसदहरूसँग छलफल गर्नुभएको हो। उपाध्यक्ष, राष्ट्रिय सभामा राजनीतिक दलका नेताहरू, राष्ट्रिय सभामा प्रमुख सचेतक भएर आफ्ना भनाइहरू अहिलेसम्म के जानकारीमा के छ अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी समाप्त नभएसम्म पारिश्रमिक नलिने घोषणा गर्नुभएको छ। नयाँ वर्ष 2077 को अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै प्रधानमन्त्री ओलीले महामारी समाप्त नहुन्जेलसम्म पारिश्रमिक नलिने निर्णय गरेको जानकारी दिनुभएको हो। आवश्यक पर्दा हुनेको घाँस काटेर नहुनेलाई बचाउने हाम्रो परम्परा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले मुलुकको कार्यकारी प्रमुखका हैसियतले कोरोना महामारी समाप्त नभएसम्म आफ्नो पारिश्रमिक कोभिड-19 राहत कोषमा जम्मा गर्ने बताउनु भएको हो। 18 मा हुने क्षतिको सहभार वहन हामी सबैले नै मिलेर गर्नुपर्दछ। आवश्यक पर्दा हुनेको घाँस काटेर नहुनेलाई बचाउने त हाम्रो परम्परा पनि हो। मुलुकको कार्यकारी प्रमुखका हैसियतले
कोरोना महामारी समाप्त नभएसम्म मैले आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छु। प्रधानमन्त्री ओलीले मुलुकको प्रगतिमा हुने उपलब्धिको न्यायोचित वितरण र अप्ठ्यारोमा हुने क्षतिको सहभार वहन हामी सबैले मिलेर गर्नुपर्ने बताउनु भएको छ। देशभित्रको सङ्कट व्यवस्थापनमा एकताबद्ध राष्ट्रिय प्रयास सर्वोपरि रहनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ प्रकाशले 1 वर्षको पारिश्रमिक नलिने घोषणा गर्नुभएको छ। उहाँले आज आफ्नो 1 वर्षको पारिश्रमिक मध्ये 2 महिनाको तलब कोभिड-19 उपचार तथा राहत कोषलाई दिने घोषणा गर्नुभएको हो। बाँकी 10 महिनाको तलब विपन्न वर्ग केन्द्रित आर्थिक राहत प्याकेजका लागि दिने बताउनु भएको छ। नेपालका राजनैतिक दलहरूले परिवर्तन, विकास र समृद्धिका एजेन्डा जनता सामु बाँडे पनि भर्खरै विदायी भएको 2076 सालले भने राजनैतिक वृत्तमा सन्तोषजनक नतिजा दिन नसकेको विज्ञहरूले बताएका छन्। पार्टी सत्ता र राज्य सत्ता बीचको टकराव र दलहरूको मतभेदका कारण 75 सालको जति पनि प्रगतिको सङ्केत 2076 सालमा नदेखिएको उनीहरूको निष्कर्ष छ। नेपालका राजनीतिक दलहरूले विकास, समृद्धि र परिवर्तनको नारा मार्फत जनतालाई आश्वस्त तुल्याए पनि गत वर्षको राजनीतिक गतिविधि भने सन्तोषजनक देखिएन। दलहरू विकास, समृद्धि र बहसमा भन्दा पनि सत्ता र पार्टीभित्रको आन्तरिक विवादमा रुमलिँदा गत वर्ष सन्तोषजनक नतिजा प्राप्त गर्न नसकेको विश्लेषकहरूको भनाइ छ। उनीहरूका अनुसार सत्ताको जिम्मेवारी सम्हालिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले समेत सरकार सञ्चालन, नयाँ योजनाको पूर्णता र दीर्घकालीन योजनामा खासै ध्यान पुर्याएको देखिएन। प्रमुख प्रतिपक्ष र दोस्रो राष्ट्रिय दलको हैसियतमा रहेको नेपाली कांग्रेसले समेत सडक र सदनमा प्रभावकारी भूमिका निभाउन नसकेको विश्लेषकहरूको भनाइ छ। पार्टी सत्ता र राज्य सत्ता दुईटा सत्ता छ। जब दलको पार्टी सत्ता आफूसँग रह्यो भने राज्य सत्तामा जान सकिन्छ। सँगले पूर्व अवस्थाको रूपमा चाहिँ पार्टी सत्ता भएको हुनाले दलहरू पार्टी सत्ताभित्र केन्द्रित रहे र त्यसले के हुन्छ भने राज्य सत्तामा जानको लागि पार्टी सत्ता अपरिहार्य भएको हुनाले पार्टी सत्ताको आन्तरिक टकरावभित्रै यो 76 सालमा जनताहरू चाहिँ केन्द्रमा भएनन् भन्ने जस्तो चाहिँ मैले देख्छु। आफूलाई वैकल्पिक शक्तिको संज्ञा दिँदै राजनीतिमा होमिएका विवेकशील साझा राप्रपा लगायतका साना दलहरूले समेत जनताका मुद्दा उठाउन नसकेको विश्लेषकको दाबी छ। अब अरू साना विपक्षी भन्दा पनि अरू बाँकी सानाहरूले त विषयवस्तु खासै उठाउन सकेनन् र 76 आन्दोलनहरू हुने यो अरू हिसाबले चाहिँ 76 खासै त्यति धेरै देखिएन। जस्तो एकदम विवादास्पद विषयहरू आयो नि, जस्तो हामीले हेऱ्यौँ यो गुठी विधेयकहरू होइन, यी यस्ता विधेयकहरूले चाहिँ अलिकति जनताहरूमा सेन्सेसन चाहिँ ल्यायो। तर पनि यो जुन रूपले हामी 75 मा चाहिँ मर्निङ सोज द डेज भन्थ्यौँ नि, त्यो खालको चाहिँ 76 मा देखिएन। राष्ट्रिय दलको हैसियत बनाएकादेखि वैकल्पिक शक्ति बन्ने दावी गरेका राजनीतिक दलहरू अन्तर्विरोध र खिचातानीमै मस्त देखिन्छन्। दलहरूले गत वर्षको कामलाई समीक्षा गर्दै आगामी वर्ष नयाँ योजनालाई पूर्णता दिने गरी कदम चाल्नुपर्ने विज्ञहरूको सुझाव छ। 2076 साललाई विदाई गरेर 2077 साललाई स्वागत गरिरहँदा गत वर्ष भने राजनीतिक दलका क्रियाकलाप र समग्र राजनीति चिन्ताजनक नै रहेको विश्लेषकहरूले बताएका छन्। राजनीतिक दलहरू आपसै खिचातानीमा बाँडिरहँदा र दीर्घकालीन योजनालाई मूर्त रूप दिन नसक्दा यो अवस्था आइपरेको विश्लेषकहरूको दाबी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार।
सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको लकडाउनको अवस्थामा अत्यावश्यक सवारी साधन सञ्चालनका लागि ई पासको व्यवस्था गर्ने भएको छ। गृह मन्त्रालयले आज पत्रकार सम्मेलनको आयोजना गरी अति आवश्यक अवस्थाका लागि अनलाइन मार्फत फारम भरेर सवारी पास लिन सकिने बताएको हो। पत्रकार सम्मेलनमा गृहमन्त्री रामबहादुर थापाले सामाजिक दूरी कायम गर्न देशभर लकडाउन गरिएको अवस्थामा अत्यावश्यक कार्यको लागि बाहिर निस्कन परेमा पास लिन सहज होस् भन्ने उद्देश्यले ई पासको व्यवस्था गरिएको बताउनुभयो। यो विषयमा अब प्रमुख जिल्ला अधिकारीहरू अलि बढी सचेत हुनुपर्ने, गम्भीर हुनुपर्ने र जोसुकैलाई पनि पास चाहिँ वितरण गर्न हुँदैन रहेछ। धेरै चाहिँ अब यातायात चाहिँ आवागमनहरू पनि बढी चल्यो, अब संसर्गहरू बढी भयो भने चाहिँ फेरि अब यसबाट चाहिँ यो कोरोनाको आक्रमण चाहिँ बढ्दै जान सक्छ। गृहमन्त्री थापाले जनताको अति आवश्यक कामको सुविधाका लागि सरकारले ई पासको व्यवस्था गरेको भन्दै अति आवश्यक काम परे मात्र विवरण भर्न आग्रह गर्नुभयो। ई पास लिनका लागि व्यक्तिगत विवरण, सवारी साधनको विवरण स्पष्टसँग खुलाउनु पर्नेछ। कोरोना भाइरसको विश्वव्यापी प्रभावका कारण नयाँ वर्ष निकै खल्लो र नरमाइलो भएको सर्वसाधारणले बताएका छन्। अघिल्ला वर्षहरूमा नयाँ ठाउँ घुमघाम, पारिवारिक जमघट, नयाँ परिकारको भोजन गरेर बिताउने गरेको भए पनि यो वर्ष भने त्रासमा नयाँ वर्षको सुरुवात भएको उनीहरूको भनाइ छ। एक रिपोर्ट। सोमबार 2077 सालको पहिलो दिन अर्थात् नयाँ वर्ष। कोरोना भाइरसको विश्वव्यापी प्रभावका कारण यो वर्षको पहिलो दिन खासै उल्लासमय रहन सकेन। शहरदेखि गाउँसम्म सुनसान बन्यो, मानिस घरबाट निस्कन समेत पाएनन्। कोरोना नियन्त्रणको लागि सरकारले करिब 2 हप्तादेखि लकडाउन गरेपछि नागरिकले नयाँ वर्ष नरमाइलो र कष्टपूर्ण भएको गुनासो गरे। भोलि बेलुकादेखि पर्सि बिहानसम्म जात्रा हुन्छ हाम्रो, यो नगदेशको जात्रा हो यति। अनि बरेमा चाहिँ नि बरेमा पनि जात्रा हुन्थ्यो, बरेमा जिब्रो छेर्ने जात्रा हुन्थ्यो। अब जसरी भए पनि खानु त पर्यो, अलिअलि भए पनि, मिठो भए पनि नमिठो भए पनि अलिअलि खाएर बाँच्नु पर्यो। अब अन्डा जान्नै पनि केही ठाउँ नै छैन। अब तर लकडाउन भन्छ, लकडाउनमा कहाँ जाने अब। अघिल्ला वर्षहरूमा उल्लासपूर्ण तरिकाले नयाँ वर्षको सुरुवात गरे पनि यो वर्ष भने त्रासमा कटाउनु परेको उनीहरूको गुनासो छ। त्यसो त कोरोनाको विश्वव्यापी आतंकका कारण नेपाल मात्रै होइन विश्व नै सुनसान बनेको छ भने कामहरू पनि ठप्प भएका छन्। नयाँ वर्षसँगै कोरोनाको आतंक पनि समाप्त भएर जाओस् भन्ने नागरिकहरूको कामना छ। एउटा बाटोमा हिँड्न त पाएको छैन भने अब नयाँ वर्ष त त्यतिकै खल्लो भइहाल्यो। हेर्नुहोस् है, नयाँ वर्षको त अब त्यही हो, त्यही त भने नि मैले, अब घरमा बसेर हल्का फुल्का घरमा बसेर त्यही मनाउने भनेको त्यही मात्रै हो क्या। अब बाहिर त निस्किन पाइँदैन, कति मान्छेहरू पीडित छ यतिखेरको अवस्थामा है। अब हुने मान्छेलाई पनि बन्द छ, कहीँबाट केही नै छैन, नहुने मान्छेलाई झन् त्यतिकै तनाव भइहाल्यो। अनि नयाँ वर्ष अब आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नै घरमा बसेर होइन, अब जति पनि अब विश्वमा यस्तो महामारी फैलिरहेछ अथवा अब हाम्रै नेपालमा कति समस्या छ, यो चाहिँ सबैलाई म यही भन्छु कि आफ्नो आफ्नो ठाउँमा बसेर घरमै बसेर पनि आफ्नो 2-3 जना फ्यामिली जति छ आफ्नो आफ्नो घरको अब घरमै बसेर ह्याप्पी न्यू इयर, अब न्यू इयर चाहिँ सबैले मनाऊ। गत वर्षको पुस आधा आधीदेखि सुरु भएको कोरोनाको प्रभावले गर्दा नयाँ वर्ष सुनसान बनेको छ। महामारीको अन्त्य भएपछि चाडपर्व उल्लासका साथ मनाउन सकिने हुँदा घरभित्रै बसेर लकडाउनको पूर्ण पालना गर्न पनि सरकारको नागरिकलाई सुझाव छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति न्यौपाने, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसका कारण दक्षिण एसियाको आर्थिक वृद्धिदर 40 वर्षमा सबैभन्दा कम हुने विश्व बैंकले बताएको छ। यसले यो क्षेत्रले दशकौंदेखि गरिबी विरुद्ध हासिल गरेको उपलब्धिलाई
तहस नहस पार्ने बताइएको छ। भारत, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानमा कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म कम भए पनि ती देशहरूमा सङ्क्रमण ह्वात्तै बढ्न सक्ने विज्ञहरूको भनाइ छ। प्रतिवेदनमा दक्षिण एसियाका सबै देशहरूमा कोरोना भाइरसका कारण आर्थिक प्रभाव पर्ने बताइएको छ। नेपाल र मालदिप्सको अर्थतन्त्रमा पर्यटनको महत्त्वपूर्ण हिस्सा रहेको बताउँदै प्रतिवेदनले नेपालमा लगातार 2 वर्ष प्रति व्यक्ति कुल गायस्तोमा कमी आउने बताइएको छ। बैंकले यो क्षेत्रमा यो वर्ष आर्थिक वृद्धि दर 1.8 देखि 2.8% हुने आकलन गरेको छ। यो सँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। काठमाडौँको पेप्सिकोला स्थित सन सिटी अपार्टमेन्टमा बस्ने 3 जनामा कोरोना देखियो। पाटन अस्पतालमा थप परीक्षण हुँदै कैलाली र कञ्चनपुरका 2 जनामा सङ्क्रमण पुष्टि। कोरोनाको महामारी समाप्त नभएसम्म पारिश्रमिक नलिने प्रधानमन्त्री ओलीको घोषणा। विश्वव्यापी सङ्कट मिलेर सामना गर्न नेपालीलाई आह्वान। बिदा भएको वर्षमा नेपाली राजनीतिले नागरिकमा उत्साह भर्न सकेन। सत्ताधारी र प्रतिपक्षी दल आफ्नै डम्फु बजाउन व्यस्त। कोरोनाको त्रास र लकडाउनले नयाँ वर्षको स्वागत खल्लो उत्सव मनाउनुभन्दा सुरक्षित रहनमा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइ। र दक्षिण एसियाको आर्थिक वृद्धि दर 40 वर्ष यताकै कम हुने विश्व बैंकको चेतावनी। गरिब देशलाई ऋण तिर्न नपर्ने बनाउन अपिल। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। नमस्कार।